ठुलो गल्ती गरेछु बाबु, मलाई माफ गरिदे, तेरो मामुलाई माफ गरिदे बाबु, बाबु सम्पूर्ण उपस्थित महानुभावहरूले चाहिँ अलिकति होला नगरिकन हेरिदिनु होला भन्दै यो नाटक एक राम भन्ने पात्रमा बनेर गइरहेछ। राम जो एकसम्म स्कुलको मात्र नभएर गाउँ समाज सबैमा राम्रो मान्छे थियो, ऊ पढाइ लेखाइ खेलकुद साहित्य नृत्य लगायत अन्य विधाहरूमा नि दक्ष नै थियो, अब्बल नै थियो। तर अफसोस अब राम त्यो राम रहेन। यसरी मैले तपाईँहरूलाई रामको बारेमा भनिरहनु भन्दा राम को थियो भनेर आउनुहोस् तपाईँहरू नि हेर्नुहोस्। यसमा चाहिँ एससीको रिजल्ट पनि हिजो अस्ति भएर आएको होइन, रामले त फौजी पिए ल्याएर साइन्स लिएर पढ्न पनि सुरु गरिसकेको थियो। आउनुहोस् हेरौँ युवा सञ्जालको प्रस्तुति सडक नाटक नउदाएको तारा। होइन कति चाहिँ गनगन गरेको यार, एक दिन होइन दुई दिन होइन, गन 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 मलाई त कस्तो वाक्कै लागिसक्यो यार। अफै भन् न अब म के गरौँ बाबा मम्मी, यो तपाईँहरू के कुरा गर्दै हुनुहुन्छ, खोइ म त केही बुझ्नै सकिरहेको छैन। अनि अरू त के हो त, तेरो फुपूले युके गाइडी खोजिदिएको छु भनेर, तेरो बाउ जान मिल्छ अरे, अनि मलाई पनि लान के गर्छ पछि त मलाई पनि लान मिल्छ अरे, तपाईँले सिकेर राख्नुपर्छ, तपाईँको मेरो नाथे नेपालको 25-25 हजारको जागिरले पुग्नु पनि पऱ्यो नि, बाप्रे 50-60 लाख
होइन त्यत्रो हुँदै पैसा चाहिँ कहाँबाट ल्याउनु मैले? त्यो गाउँको गइरहेको केटा अब बा आमाको चिन्यो भनेकै त्यो गाउँको खेत छ, कहाँबाट ल्याउनु होला मैले त्यो खेत? फेरि नबोलाइ, पनि भनेको मानेर भने मलाई डिभोर्स चाहियो। त्यहाँको जागिर छोड, अरूमा जान्दिनँ, फेरि फेरि दोहोऱ्याउनु नपरोस्। मैले मलाई डिसिजन चाहियो, अरू कुरा म जान्दिनँ। यात्रा चाहिँ राख्नु रामको बाबाको एक चल्दैन, कि त नेपालको जागिर छाड्नु पर्यो अनि विदेश जानु पर्यो, कि त श्रीमती र छोरालाई नै छाड्नु पर्यो, अन्त्यमा विवश भएर रामको बाबा परदेशिनुपर्छ। असल व्यक्ति हुनुहुन्थ्यो, श्रीमान सिधा भएको कारणले गर्दा अनि श्रीमती चाहिँ विदेशी जीवनशैलीको प्रभावमा परेको कारणले गर्दा आज रामको बाबा देशमै बसी केही गर्छु, बरु साधारण जिन्दगी जिउँछु भन्ने मान्छे घर परिवार देश त्यागेर विदेशी परेको छ, विदेशी भूमिमा पसिना बगाउनु परेको छ। यसरी दिनहुँ जसोको घरको झगडाको कारणले गर्दा राम एक्लो हुँदै जान्छ अनि एक्लोपनको शिकार बन्न पुग्छ र गलत सङ्गतमा फस्न पुग्छ। आउनुहोस् हेरौँ राम कसरी गलत सङ्गतमा फस्न पुग्दो रहेछ। त आफ्नो यहाँ पढाइ बिग्रेर क्या टेन्सन भइरहेछ मुला? अनि हो साथी हेर न, घर सरेदेखि पढ्नै मन लाग्न छोड्यो यार, पढ्छु भन ध्यानै जाँदैन, यसपालि त इक्जाम पनि बिग्रे लाग्छ छ हौ साथी, के गर्नु? अरे तनाव त लिनुहुन्न नि साथी, तर कसरी नलिने यार? ल साथी, के गफ दिएको तिमीले फेरि? अन मेरो भन्दा बढी तनाव चाहिँ कस्तो होला हौ तिम्रो? उसको तनाव बढी हुँदैछ क्या जुक्स, तिम्रो तनाव कति हो यार? नाम सँगसँगै गाँट नि गएको छ क्या बाउले गाँट, अनि तिमी धनी बाउको एक्लो छोरो यार, तिमीलाई पढ्न खान लाउन के को चिन्ता छ यार? जुक्स जुक्स तनाव त मेरो छ जुक्स, मेरो ब्याङ्कले घरको निलामी, बाबुआमाको डिभोर्स, बुढो राति सेन्जरामा टुच्छ टुच्छ लगाएर ढलिरहेको हुन्छ यार, आफ्नो घरको चुलोमा आगो लगाउँदाखेरि मैले जुगाड गर्नुपर्छ जुक्स। साथी यार,
तिम्रो पनि आफ्नै खालको तनाव रहेछ नि यार। तर हेर न, तनाव भनेको त अलि तरामै हो नि, तिम्रो होस् या मेरो, तनाव ठुलो होस् या सानो, यस्तै रहेछ यार। ए होस्, मेरो दुख्ने कुरा चाहिँ एवान बुझ्छ क्या, किन मैले तनावको म कत्रा हर्को छु ल, एकछिन पर्ख ल। के रे साथी, के पर्फेक्ट साथी, कस्तो सोल्युसन, कस्तो सोल्युसन, ए कस्तो सोल्युसन भन न। मैले देखेको तिमीमा तनाव कम गर्ने एक मात्र उपाय छ यार, त्यो उपाय नरहेर त म अहिले कस्तो तिमी त्यो उपायमा तयार छौ त जोस्। ल साथी यार, यो तनावदेखि म दिक्क लागिसक्यो यार, बरु यो तनाव कम गर्ने केही उपाय छ भने भन न यार। यताउता हेर त, कोही छैन कि, फेरि भयो भने ल्याङ हुन्छ क्या हामीलाई। छैन छैन साथी, मजाले अरे साथी, यत्रो टाइम लगाएर जुरोट दिएको यसले कसरी तनाव कम हुन्छ फेरि? जेमा पनि उतो छ क्या, फेरि जुक्सु हेर्दा मात्र जुरोट हो क्या जुक्स, तर यहाँभित्र त दबाई छ जस्तो दबाई दबाई। अनि यो दबाईको नाम के हो नि साथी? साथी, यसले तनाव कम हुन्छ भने त म पनि एकचोटि ट्राई गरी हेर्नु पर्यो साथी। होइन रस हुन्छ कि मान्छेले हेरिरहेको हुन्छ क्या हामीलाई कता कतादेखि, घरबाट ट्राई गर ल। साथी म पनि एकखेप ट्राई गर्छु त, म पनि घर गएर एकचोटि ट्राई गर्नु पर्यो ल। जुक्सु पनि लगाऊ तिमीलाई, त्यसले पुगेन भने यसमा पनि दोधान ल साथी। अहिले त रस न त है, ल ल आफू त बिग्रिस बिग्रिस, त्यो सोझोहरूलाई पनि बिगार्ने भइस, त चाहिँ सप्रेस के खुच्या छ त, के खुच्या छस्? मेरो काममा बाधा नभने भन्दा छु ल फेरि, मेरो काममा बाधा भन्ने मको कानुन छ, कानुन पात लामो छ, त्यो त मलाई थाहा छँदैछ नि। हेर त, जति लामो भए पनि मलाई अझ छुन गरि सकेको छैन क्यारे, मलाई छुने मात्रै पनि कहाँ हो र, मलाई त पकडेर कोच्ने हो त्यो खोरमा, बुझिस्? त्यो त मलाई थाहा छँदैछ नि, अनि हेर्दै जा न हेर्दै जा, कहिलेसम्म चाहिँ कोच रहेछ क्या मलाई? अहिलेसम्म कोच्छ, स्वतन्त्र बिहेर आउनु भएको छ, तिमीहरू विरुद्ध नारा उठाउनु भएको छ, धेरैमा सुधै या त होस् त तपाईँ खा बोलेरै सुधार्छु पनि त भन्नुभएको होइन होला नि, यो त तिमीहरू विरुद्ध चलाएको खबरदारी अभियान हो, तिमीहरूबाट बस्न र बचाउनको लागि। यतिर टियालोले दुःख दिन्छ क्या मलाई, ट्यालेन्ट पाले यो दसेरी आएर फेरि मलाई स्वतन्त्र मेयरको धम्की दिइरहेको छ यार, ठोक्ने कुट्ने लुट्ने दिनहरू गए, अराजकता मच्याउने दिनहरू गए, यस्तो गर्छु भनेर सोच्दै नसोच बुझिस्? कस्तो कस्तो जमाना यार, सम्झाउँदा पनि उल्टै खाइन्छ, नसम्झाउँ भन्यो भने आफ्नै गाउँको मान्छेहरू बिग्रिन्छ। यसरी राम गलत सङ्गतमा फस्दै जान्छ, या भनौँ कुलतको बाटोतिर्फ तर्फ अघि बढ्दै जान्छ। रामको बाबा रामलाई न त उसको बाबासँग टाढा हुनुथ्यो, न त आमासँग नै टाढा हुनुथ्यो। रामको बाबालाई विदेश पठाउने चक्करमा घर जग्गा बेच्नु पर्यो, घर जग्गा बेचिसकेपछि सहर छाड्नु पर्यो, त्यसपछि नयाँ सहर, नयाँ ठाउँ, नयाँ समाज, अनि नयाँ नयाँ साथीहरू, फरक त पर्छ पर्छ नि है। विदेश गएपछि हाम्रो जिन्दगी कस्तो हुन्छ भनेर भन्नुभएको थियो रामको आमाले, आउनुहोस् विदेश गएपछि जिन्दगी कस्तो हुँदो रहेछ त त्यो हेरौँ।
रहेछ मेरो बाबुलाई, यदि त मेरो बाबुले पठाइहाल्छ नि है। होइन कि म त हल्ला पनि सुन्दैछु कि तैँले पनि खाना पो थालिछौ। यस्तो बाबु त्यस्तो यस्तो खानु चाहिँ हुँदैन है, त्यस्तो गलत सङ्गतमा लाग्नु चाहिँ हुँदैन। घरी तिमी आखिर तिमी को
को भनेर सोध्छ आफ्नो नाम पनि नभन्नेलाई, म के गर्दैछु भनेर किन भन्नु? तिमीले जे भने पनि मलाई के फरक पर्छ? म पनि अघिदेखि तिम्रै कुरा त सुनिरहेछु। मलाई थाहा छ कि तिमी बाटो छौ भनेर। तिमीलाई कसरी थाहा छ कि म बाटो छु भनेर? किनकि तिमी स्वयं म हौ। म कसरी तिमी हुन सक्छु? मलाई यो पनि थाहा छ कि तिमी यो मान्न सक्दैनौ भनेर। के कि म तिमी हुँ? यो कदापि हुन सक्दैन। किनकि तिमी त्यो राम होइन जो हुने गर्दछौ राम। यो के भन्दैछौ? म केही बुझ्नै सकिरहेको छैन। सोच त, राम जो एक समय स्कुलको असल विद्यार्थी हुने गर्दछौ। हो कि होइन? हो हो हो।
यदि हो भने राम त्यो किताबमा राखेको औषधि किन उबारिराखेको छस्? छिटो प्रयोग गर, नत्र तेरो तनाव बढेर जान्छ, तेरो एक्लोपन फेरि आउँछ। त्यसैले राम छिटो प्रयोग गर, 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 छिटो प्रयोग गर। तपाईँहरूले देखिहाल्नुभयो राम कसरी गलत सङ्गतमा फस्दो रहेछ त, या भन कसरी कुलतमा फस्दो रहेछ त। अघि मैले तपाईँलाई भनेको थिएँ विदेश जाँदा जिन्दगी कस्तो हुन्छ भनेर। रामको आमाले भन्नुभएको थियो सोच त छोरा विदेश गएपछि हाम्रो जिन्दगी कस्तो हुन्छ भनेर। विदेश गएपछि जिन्दगी कस्तो हुँदो रहेछ त? सायद सायद यो मेरो प्रश्न नै गलत छ। वास्तवमा हामी विदेश के का लागि जाने? यसको पनि त मसँग उत्तर छैन र यो प्रश्न पनि मैले तपाईँहरूलाई गरिरहेको प्रश्न होइन। यो प्रश्न त मेरो मस्तिष्कमा खेलिरहेको प्रश्न हो। जसरी अघि रामको मस्तिष्कमा नकारात्मक अनि सकारात्मक पक्ष खेलिरहेको थियो हो त्यसरी नै आउनुहोस् हेरौँ राम मोटे चुप अहिलेसम्म नआइदिन यार आम्बो दुई घन्टा भयो पर्खेको ट्रकसँग माल लिएर आउँछु भनेको त अहिलेसम्म परेको छैन यार मोटे कता गयो यार मान्छे सिकुन लागिसक्यो यार मोटे आम्बो दुख फेरि के हो यत्रो ढिलो लडिदिने अनि ए मान्छे सिक भएर ठिक हुन लागिसक्यो अन्त यसरी त रक छैन नि हौ दुख रट्टी हुन्छ नि त हौ निकाले महँगो पर्छ भन्छ कि मसँग गाँध चाहिँ यति छैन आजलाई मिलाउन हौ साथीभाइमा भोलि उतार चलिहाल्छ नि पुग्दैन यार
मोबाइलमा आँखा काट्दिला के अब सन्जु यो भइसक्यो कि भोलि चाहिँ फिर्ता दिनुपर्छ नि त अनि अरू कुरा छोडिदेऊ न छिटो माउजीको यार पढिँदै नि रिलिफ दिन्छ भने त होइन अब टाइम लगाएर खाइदिउँ न त होइन ल जो त्यही म देखाइदिउँ त केही गरेन कि बन्द पुग्यो म
एक्लोपन धेरै कारणले गर्दा राममा आत्मविश्वास कमै हुनु पुग्यो।
समयले कसैलाई पर्खिँदैन, न त रामको आमालाई नै पर्ख्यो छोरालाई भेट्नको लागि। राम दुर्वसिनीमा फँसेको छ भन्ने सङ्घा त आमाले पाएको हुन्छ, तर बाबा बाहिर, आमा आफ्नै काममा बाहिर बाहिर, त्यो कारणले गर्दा प्यारेन्ट्सले छोरालाई समय दिन नसकेको कारणले गर्दा र राम गलत सङ्गतमा फँसेको कारणले गर्दा आज रामको मृत्यु हुनु थियो। रामलाई थाहा थियो यो गलत हो, म गलत बाटोमा हिँड्दैछु भनेर रामलाई अगाडिबाटै थाहा थियो। तर उसलाई होइन राम, तैँले गलत सङ्गतमा हिँड्नु हुँदैन भनेर सिकाउने मान्छे नभएको कारणले गर्दा राम त्यही बाटोमा हिँडिरह्यो र रामको मृत्यु भयो। नाटक सकिएको छैन त मेरो नजानु है। रामको मृत्यु भयो। रामको मृत्युको केही दिन पश्चात गाउँमा ठुलै हल्ला हल्ला हुन्छ। गाउँका अग्रजहरूले गाउँमा बैठक डाक्छन् र बैठकमा राम जस्तो अन्य युवाहरूलाई कुलतको बाटोमा नहिँडोस् भनेर, रामले जसरी मृत्यु वहन गर्नु पर्यो त्यसरी मृत्यु नहोस् भनेर छलफल गर्छन् र छलफलमा स्थानीय निकायसँग गएर छलफल गर्ने कुरा राख्ने निर्णय गर्दछन्। आउनुहोस् गाउँका मान्छेहरूले स्थानीय निकायमा गएर के कुराहरू राख्दछन् त हेरौँ। नमस्कार म मेयर। हाम्रो टोलमा चाहिँ लागे प्रधानको कथाहरू अत्याधिक मात्रामा भनिरहेको छ। यो हाम्रो टोल, हाम्रो बस्ती, हाम्रो घरा मात्रै नभएर हामीलाई लाग्छ कि भारत नगरभरि नै एकदम बढिरहेको छ। त्यही कारणले गर्दाखेरि अरूहरूको छोराहरू पनि त्यस्तो लागु प्रधानको कारणले मृत्युको मृत्युसम्म पुग्नु नपरोस् भनेर मेरो साथ सामु आएको उपाध्यक्ष साथले त्यो कुराहरू बनाउनु। खासमा मेयर साहब, हाम्रो चाहिँ एकजना राम नामक भाइ हुनुहुन्थ्यो, उहाँ चाहिँ धेरै सोझो हुनुहुन्थ्यो। उहाँ चाहिँ टोल विकास समितिको कार्यक्रममा आएर हामीलाई सहयोग पनि गर्नुहुन्थ्यो। त्यस्तो राम्रो मान्छे पनि त लागु औषधमा पस्छ जस्तो हामीलाई लागेको थिएन, तर एकजना डिलरको कारणले गर्दा उसले ड्रग्स लिन थाल्यो, त्यसैले उ लागु औषधमा फसेर चाहिँ उसको मृत्यु भयो। त्यसको बारेमा चाहिँ हामीले निष्कर्ष निकालेर चाहिँ हजुर सामु बुधाहरू लिएर आएको छौँ। बाँकी कुरा चाहिँ हाम्रो सदस्यज्यूले भन्नुहुन्छ मेयर साहब। धन्यवाद मित्र। अध्यक्षज्यूले भनेअनुसार है, जुन राम व्यक्ति भनेको उहाँ चाहिँ मेरै छोरा, केही समय अगाडि नै ओभरडोजको कारण उहाँको मृत्यु भयो र मेरो छोरा लगायत अन्य नानी बाबुहरू पनि यही चपेटामा परेर मृत्युको मुखमा पुग्नु भएको छ र साथीहरूले धेरै कुरा त भनिसक्नुभयो र म छुटबुट केही कुराहरू चाहिँ भन्न चाहन्छु। सर्वप्रथम धरनमा सुधार केन्द्र त छ, तर त्यो सुधार केन्द्रको शुल्क एकदम धेरै भएकोले सर्वसाधारण जस्तो नानी बाबुहरू चाहिँ लागु औषधमा फस्नु भएको छ, उहाँहरूले चाहिँ त्यहाँ दाखिला गराउन सक्नु भएको छैन। सो हाम्रो माग चाहिँ के हो भने एउटा सुधार केन्द्र निर्माण गरी त्यो सुधार केन्द्रभित्र चाहिँ नि शुल्क दाखिला गराउनु पर्ने र सही केन्द्रमा सिपमूलक र रोजगारमूलक तालिम समेत प्रदान गरिदिनु पर्ने भन्ने चाहिँ हाम्रो अनुरोध हो। यसमा चाहिँ मेयर साहबको राय के कसो छ? यो काम चाहिँ धरान उपनगरपालिकाले गर्न सक्छ सक्दैन हामीलाई भनिदिनु पर्यो कि के भन्नुहुन्छ साथी? ल ठिक छ, मैले तपाईँहरूको प्रस्ताव सुने, एकदमै सही छ, आई एग्री विथ स्टेटमेन्ट होइन। अनि हामीलाई पनि तपाईँहरू जस्तै धरानी जनताहरूको आवश्यकता छ, जो कि आफै सक्रिय भएर अगाडि बढ्ने यस्तो जनताको चाहिँ सबैलाई आवश्यकता हुन्छ है त।
अनि तपाईँहरूले भन्नुभयो जस्तै यो सुधार केन्द्रको आवश्यकता देखिन्छ, नभएको होइन, यो कुरामा हामी पक्कै पनि मनन गर्नेछौँ, अगाडि बढाउनेछौँ। तर एउटा कुरा, यहाँ जे गर्छ बजेटले पो गर्छ त के कस्तो अब मेयर साहबले यो काम सुरु गरेपछि त बजेट पनि मिलि नै हाल्छ। सर्वप्रथम धरानमा रहेको यो नराम्रो छापलाई मेटाउनु चाहिँ अत्यन्तै जरुरत छ। यदि मेयर साहबले भोलिको दिनबाटै यो कार्य सुरु गर्नुभयो भने सम्पूर्ण धराने जनताहरूले तपाईँलाई श्रमदान मार्फत साथ सहयोग त गरि नै हालिन्छ, र केही श्रमदाताहरूले तपाईँलाई आर्थिक सहयोग पनि गर्नुहुन्छ। हामी केही टिएल हो, तपाईँलाई हरदम साथ सहयोग त गर्ने नै छौँ मेयर साहब। ल ठिक छ, यदि तपाईँहरूले साथ दिने हो भने म यो कामको लागि अघि सरी है त है, यस्तो कामको लागि त म पोजिटिभ छु नि होइन। र धरान उपमहानगरपालिकाद्वारा पनि यो लागु पदार्थ दुर्व्यसनी विरुद्ध कार्यक्रमहरू भइरहेछ, ल्याइरहेका छौँ, सबैजना आइराख्नु भएको छ। र अर्को तपाईँले थप्नु भएको कुरा के छ भन्दाखेरि यो सिपमूलक तालिमको कुरा गर्नुभयो, यो एकदमै जरुरत छ, यसलाई पनि हामी पक्कै पनि अगाडि बढाउनेछौँ। तर अन्त्यमा के कुरा आउँछ भन्दाखेरि सारा धराने जनताहरू चाहिँ फेरि सँगै लागि पर्नुपर्छ नि फेरि के कसो। ल ठिक छ, त्यसो भए तपाईँको यो ध्यान आकर्षण पत्र मलाई बुझाउनुहोस्, अहिले त जानुभयो हुन्छ, म यो कुरा अगाडि बढाउँछु। साँच्चै उहाँहरूले भन्नुभए जस्तै धरानमा मात्र नभएर पुरै नेपालभरि जो कोही पनि लागु औषधमा फस्नु भएको छ उहाँहरूको लागि नि शुल्क सुधार केन्द्र र तालिम पुर्याउने हो भने त कति गजबको हुन्थ्यो होइन त। ल यस्तो राम्रो आइडिया स्ट्याटस त जानु पऱ्यो नि त। ल हेलो, धन्यवाद सम्पूर्ण महानुभावहरूमा, सुरुदेखि अन्त्यसम्म हामीलाई साथ दिएर बसिदिनु भयो। त्यसै गरी साथी दुईको भूमिकामा हुनुहुन्थ्यो प्रकाश पोखरेलज्यू, त्यसै गरी खराब साथीको भूमिकामा हुनुहुन्थ्यो प्रकाश पोखरेलज्यू, त्यसै गरी आमाको भूमिकामा हुनुहुन्थ्यो एलिना रुन्दालीज्यू, त्यसै गरी सकारात्मक रामको भूमिका निर्वाह गर्नुभएको थियो रिया रुन्दालीज्यूले, माफ गर्नुहोला रिया लोरुङज्यूले, त्यसै गरी रामको भूमिकामा हुनुहुन्थ्यो इन्द्र राईज्यू। मैले अघि अलिकति भन्न छुटेछु, हाम्रो किरण तुम्बाम्फेज्यूले चाहिँ यो नाटकको सहलेखन अनि सहनिर्देशन पनि गर्नुभएको छ। त्यसै गरी म शान्तिराम राई, यो त्यसै गरी सरी सर, त्यसै गरी खराब रामको भूमिका निर्वाह गर्नुभएको थियो अनि उहाँले नै मेयर साहबको पनि भूमिका निर्वाह गर्नुभएको थियो, उहाँ हुनुहुन्छ नितेश लिम्बुज्यू। र म शान्तिराम राई, यो नाटकको सूत्रधार साथै यो नाटकको लेखक अनि निर्देशक पनि, धन्यवाद। सबैले दुई मिनट सुन्नु है, अब दुई मिनट सुन्नु सबैले, दुई मिनट भन्ने मेरो बानी छ क्या, दुई मिनटभन्दा धेरै चाहिँ बोलिँदैन नै पनि होला। र के अरे उपस्थित सबैजना हाम्रो यो चाहिँ नि धरान 11 कल्याण चोक निवासी स्थानीय आमा बुवा दाजुभाइ दिदी बहिनी होइन भाना भान्जा सबैजना, हाम्रो लागु औषध दुर्व्यसन विरुद्धको सचेतना कार्यक्रममा सहभागी बन्दै आउनुहुने, सुरुवाती दिनदेखि सहभागी बन्दै आउनुहुने सम्पूर्ण अभियन्ताजीहरू, पत्रकार मित्रहरू, प्रहरी साथीहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु, धेरै धेरै धन्यवाद छ। आज चाहिँ नै बडो रमाइलो खालको ज्ञानवर्धक सन्देशमूलक
यो सडक नाटक पनि हेऱ्यो, मलाई निकै मन पर्यो के अरे। अब मैले धेरै लामो भनिरहनु पर्ने आवश्यकता छैन, भन्नुपर्ने कुरा आज चाहिँ सडक नाटकले नै भनिदियो है। त्यही पनि एक दुई शब्द चाहिँ मैले फेरि बोल्नै पर्छ, लाटो रहेछ भन्छु फेरि, फेसबुकमा मात्रै लेख्ने खोइ बोले, फेरि अर्को मुद्दा आउला भनेर अलिकति बोल्नुपर्ने नै भयो। के छ भने अब लागु औषध दुर्व्यसन विरुद्ध हामी सबैजना जुट्नुपर्ने उठ्नुपर्ने बेला हो यो। लागु औषध दुर्व्यसनले के गर्दो रहेछ, कसो गर्दो रहेछ भन्ने हामीले नाटकबाट पनि हेरिसकेको छौँ होइन। छोटो दृष्टान्त, छोटो उदाहरण त्यहाँ पनि हामीले देखिसकेका छौँ। अब यो लागु औषधदेखि कसरी हामी टाढो बस्ने त है, केही उपाय हुन सक्ला त भन्दाखेरि उपायहरू थुप्रै थुप्रै छन्। पहिला चाहिँ आफू सुध्रिन्छु भन्ने हुनु पऱ्यो होइन, आफ्नो परिवारलाई सुधार्नु पऱ्यो होला, नसाबाट मुक्त राख्नु पऱ्यो होला है। त्यो खैनी हुनसक्छ, सिगरेट हुनसक्छ, जाड पानी हुनसक्छ, जे पनि हुनसक्छ। स्टार्टिङ पोइन्ट भनेको त्यही हो होइन। एकैचोटि मान्छेले ब्राउन सुगर खाँदैन, गाँजा तान्दैन, बिस्तारै सुरु गर्दै जान्छ, खैनी मल्दै जान्छ, सिगरेट तान्दै जान्छ, त्यसपछि त्यसको चाहिँ डोज मासतिर जाँदै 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 गर्दा चाहिँ त्यस्तो हुन्छ अरे भन्ने विज्ञहरूले भनेको, मैले सुनेको, हामीले बुझेको त्यही होला। र त्यसो भएको कारणले गर्दाखेरि नसाबाट हामी टाढा रहन सकौँ, स्वास्थ्यको लागि, संस्कारको लागि, समाजको लागि, एउटा राम्रो होइन चालचलनका लागि हामी सबैजना मिलेर होइन यो हाम्रो धरानलाई राम्रो बनाउनुपर्छ। यो धरानलाई राम्रो बनाउनको लागि मेयर मात्रै कुदिने र होइन, एक दुईजना कुदिने र हुँदैन, हामी सबैजना लाग्नुपर्छ। त्यो भन्न चाहन्छु, घर घरबाट लाग्नुपर्छ, टोल टोलबाट लाग्नुपर्छ, व्यक्ति विषय लाग्नुपर्छ। अब यहाँनिर यो नानीले अघिदेखि यो पक्रेर पक्रियो त फोटो खिच्ने होइन, कति यस्तो नानीहरूले है सिक्नु पऱ्यो, ती लागु औषध खानु हुँदैन होइन, खुवाउनु हुँदैन, बेच्नु हुँदैन, बेच्न दिनु हुँदैन भन्ने होइन। यो हाम्रो छैन के अरे रोकथामको कार्यक्रम हो, यो रोकथामको कार्यक्रमले सम्झाउँछ, प्रहरीले चाहिँ सम्झाउँदैन, लागु औषध खानेहरू भेट्यो भने पक्रिन्छ, लैजानु थोड्छ, तर हामी चाहिँ सम्झाउँ बुझाउँछौँ होइन। रोग लाग्नुभन्दा रोग लाग्न नदिनु, प्रिभेन्सन गर्नु राम्रो हो होइन, उपचार गर्नुभन्दा रोकथाम राम्रो हो भन्ने हाम्रो सचेतनामूलक अभियान छ। हामी यसरी कुदिरहन्छौँ प्रत्येक तपाईँको चाहिँ शुक्रबारलाई सुधारबार भन्दै कुदेको आज 115 हप्ता भएछ होइन, त्यति लामो समयदेखि हामी कन्टिन्यू छौँ, कुनै पनि हप्ता हाम्रो मिस भएको छैन। र यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु यो अभियानलाई यहाँसम्म लिएर आउनुभएकोमा। र आज चाहिँ एउटा संयोग भन्नुपर्छ होइन, हाम्रो चाहिँ नि यहाँ भाइ बहिनीहरूले के अरे युवा सञ्जाल सकारात्मक परिवर्तनका लागि भन्ने एउटा चाहिँ नि उहाँहरूको टिम छ है, त्यो टिमले अत्यन्तै राम्रो प्रस्तुति, यसको यो कथा के अरे नाटकको कथा लेखन पनि राम्रो छ, कथा पनि राम्रो छ, डिरेक्सन पनि राम्रो छ, एक्टिङ राम्रो छ कि छैन, थियो है राम्रो थियो, त्यति लामो बोरिङ पनि होइन, ठिक्कको होइन, चिटिक्क परेको मैले जस्तो भन्नु न मिलेको होइन, घरिघरि हँसाइरहन्छु, चिटिक्क परेको थियो है। र उहाँहरूले त्यो नाटकमा देखाउनु खोज्नु भएको कुरा आफ्नो आफ्नो तरिकाले हामीले बुझ्यौँ होला होइन, मैले पनि आफ्नै तरिकाले बुझेँ। अब पैसा धेरै कमाउने, धेरै सुख सयलको जीवन जिउने एउटा अभिलाषाले होइन, हामी विदेशी दा रहेछौँ, विदेशी नै बाध्य हुँदो रहेछौँ, अनि विदेशी सकेपछि चाहिँ नि तपाईँको अभिभावकले दिनुपर्ने अभिभावकत्व, त्यो माया, त्यो लभिङ केयर चाहिँ छोराछोरीलाई कम हुँदो रहेछ। त्यसो भइसकेपछि छोराछोरीलाई पैसा मात्रै दिएर, खानु मात्रै दिएर, घरमा राम्रो बनाइदिएर, मोटरसाइकल के अरे स्कुटी मात्रै किनिदिएर हुँदैन रहेछ होइन। उसलाई चाहिँ अभिभावकको एउटा अपनत्व, एउटा तपाईँको चाहिँ नजिकपन, त्यो एउटा सम्बन्ध चाहिँदो रहेछ। होइन भनेदेखि तपाईँको पढाइमा जति नै अब्बल भए पनि पछि गएर तपाईँको दुर्व्यसनको त्यो चिप्लोमा चिप्लिन सकिँदो रहेछ। त्यो चिप्लोमा चिप्लिनका लागि सङ्गतले, विशेष गरी गलत सङ्गत, खराब सङ्गतले भूमिका खेल्दो रहेछ। अनि त्यस पछाडि पछि गएर त्यो होइन पहिलाको चाहिँ त्यो तपाईँको
ऊ चाहिँ पानी चाहिँ एकदम ठुलो एडिक्सनमा गइसकेपछि मृत्युवरण गर्नुपर्दो रहेछ, अनि त्यस पछाडि रुएर हुँदैन होइन। म बारम्बार भन्ने गर्छु, सन्तानभन्दा ठुलो हुँदैन सम्पत्ति होइन। हामीसँग दस तले बिल्डिङ छ, छोरा चाहिँ एडिक्ट भयो भने खुकुरी लिएर खेलाइन्छ त्यसले होइन। अघि मोबाइल दिएर हेर्नु र त्यहाँ होइन, मोबाइल दिएर हौ खाइहाल्नु पर्छ है। लगाइराखेको लुगा पनि खोलेर दिन्छ होला हौ भाइ, साह्रो पर्दो रहेछ अब। त्यसले गर्दाखेरि दुर्गासनीको एउटै मात्रै सोच हुन्छ अरे होइन, उसले अरू केही हेर्दैन अरे, न आमा हेर्छ अरे, न बाउ हेर्छ अरे, न कोही हेर्छ अरे, उसले फिक्स सोच्छ अरे त नेक्स्ट डोज होइन, वेयर आइ एम गोइङ टु गेट नेक्स्ट डोज, त्यति मात्रै उसको चाहिँ सोच हुन्छ अरे। त्यसले गर्दाखेरि त्यस्तो खालको दुर्व्यसनमा कोही पनि चिप्लन हुँदैन, कोही पनि फस्नु हुँदैन भन्ने म्यासेज यो नाटकले दिएको थियो है। अत्यन्त तपाईँको छ नि हृदयदेखि म धन्यवाद दिन्छु हाम्रो एक्टर होइन, सबैजना भाइहरू बहिनीहरू सबैजना नानीहरू भान्जा भान्जीहरूलाई धेरै धेरै धन्यवाद छ। र उहाँहरूले लास्टमा गएर चाहिँ मलाई सल्लाह दिँदै हुनुहुन्थ्यो होइन, एउटा चाहिँ नि सुधार केन्द्र होइन, रिहेबिलिटेसन सेन्टर चाहिँ खोलौँ र त्यो चाहिँ निशुल्क सञ्चालन गर्न सके सुध्रन चाहने मान्छेहरूको लागि अत्यन्तै राम्रो हुने थियो भन्ने उहाँहरूको जुन मेसेज थियो होइन, त्यो मेसेज मैले ग्रहण गरेँ। म कोसिस गरिरहेको छु धरानलाई तपाईँको चाहिँ नि दुर्व्यसनी मुक्त सहर बनाउनका लागि होइन, दुर्व्यसन मुक्त सहर बनाउनका लागि र दुर्व्यसनीहरूलाई पुनःस्थापना समाजमा ससम्मान गर्नका लागि है मैले कोसिस गरिरहेको छु। र यसपालिको बजेटमा पनि हामीले मनकै पैसा राखेका छौँ, कोही सुध्रन चाहनुहुन्छ भने नगरपालिका आउनुहोस् होइन, हामी तपाईँलाई आर्थिक रूपमा सहयोग गर्छौँ, के गर्नुपर्ने गर्छौँ। तर अहिलेसम्म हामीले सेन्टर चाहिँ खोल्न सकेका छैनौँ, आइ एम प्लानिङ होइन, म प्लान गरिरहेको छु नियर फ्युचरमा हामी त्यो बनाउँ, श्रमदानबाटै बनाउनुपर्छ भन्ने सल्लाह पनि आयो, राम्रो लाग्यो मलाई होइन। श्रमदानबाट सबै थोक बनाइन्छ जाज होइन र भन्नुपर्छ श्रमदानबाट होइन, ठुल्ठुलो कुराहरू गर्छौँ भनेपछि श्रमदानबाट त्यो बनाउन सकिन्छ भन्ने विश्वास पनि युवामा हुँदाखेरि श्रमदानको महत्त्व पनि उहाँहरूले बुझ्नु भएको छ, जुन हामीले गरिराखेका छौँ। म हजारौँ ती श्रमदाताहरूलाई आज सम्झाउन चाहन्छु, जसको कारणले गर्दाखेरि आज युवाको मनमा पनि श्रमदानको अभियान चल्नुपर्छ भन्ने एउटा चेतना तपाईँको चाहिँ जागृत गराइदिएको छ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। भोलि श्रमदार हो, भोलि चाहिँ हाम्रो कुखा खोलाको पानीको पाइप पूर्णका लागि खन्न जाने काम छ, झम्पल गैँती बेल्छा कोदालो के हुन्छ देख्ने हुन्छ होला नि, अरू के हुन्छ भनिसक्यो बेल्छा भनिसक्यो, यस्ता कुराहरू लिएर हामी जानेछौँ र त्यो के अरे हामी कार्यपूर्ति गर्नेछौँ। र यहाँहरू सम्पूर्णलाई यो अभियानमा सहभागी बन्नुहुने सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै र हाम्रा कलाकार नाट्यकर्मी टोलीलाई धन्यवाद दिँदै यो अत्यन्तै सुन्दर प्रस्तुतिको लागि सबैले ताली बजाएर उहाँहरूलाई धन्यवाद ज्ञापन गरौँ, अर्थमा प्रदान गरौँ र सबैजना पत्रकार साथीहरूलाई पनि धन्यवाद दिँदै आज हाम्रो कार्यक्रम समापन भएको जानकारी गराउँदछु। सेमा नै झगडा हुन्छ, साकेला उदौली उपौली आयो साकेलामै झगडा हुन्छ, मेला लगायो मेलामा नै झगडा हुन्छ, झै झगडा मात्र नभएर त्यसको कारणले गर्दा काटमार पनि हुने गरेको छ। धरानको यो समस्या कुनै नग्लो भन्ने चाहिँ होइन, धरानमा दुर्व्यसन विरुद्ध ठुल्ठुला कार्यक्रमहरू नभएका भने पनि होइन, तर पनि यसको रोकथाम भने हुन सकेको छैन। तर वर्तमान र वर्तमान र विगतलाई जोखेर हेर्दा झैझगडा भने धेरै कम मात्रामा देखिन्छ, धेरै कम भएको देखिन्छ। यसको जस हाम्रो जनप्रतिनिधिज्यूहरू टोलीका समितिहरू र धरानी दाजुभाइ तथा दिदीबहिनीहरू लगायत प्रशासनलाई नै जान्छ। तर यति गरिरहँदा पनि लागु पदार्थ दुर्व्यसन न्यूनीकरण भन्दा पनि अलिकति बढिरहेको हो कि भन्ने खालको देखिन्छ। सायद यो मलाई मात्र नभएर हामी सम्पूर्ण धरानीलाई लागेकै हुनुपर्छ। त्यसैले लागु पदार्थ दुर्व्यसन वृद्धि न्यूनीकरण गर्नको लागि यो सडक नाटक माध्यमबाट हाम्रो सानो प्रयास गरेका छौँ, जसलाई सहकार्य गर्नुभएको छ धरान उपमहानगरपालिका र लुम्बिनी आवासको लागि सहयोगसम्म।